हेलो हाई नमस्कार हामीसँग चाहिँ दुईटा बाइक कुएर बसेको हुनाले एउटा बाइकलाई चाहिँ यसो रूप परिवर्तन दिउँ भनेर राम्रो मोडिफिकेसन गर्नु पर्यो। फुपो चाबी भेटेको यस्तो छ बाइकको हालत। यहाँ कुएर बसिरहेको यहाँ अर्को पल्सर 200 यो पनि कुएर बसिरहेको BMX यो पनि कुएरै बसिरहेको छ। यसलाई बनाउनु पर्यो भनेको फु यो पाइपमा अड्किरहेको छ। पाइपमा अड्किरहेको छ। अगाडि ब्रेक लागेको अलि हिँड्नलाई ठेल्दै यसलाई चाहिँ यसरी लानु परिरहेछ हामीले। लगेर यहाँ गलेको अवस्था है, यहाँ ठेल्दै लगेको। हाम्रो मोडिफिकेसन जोन चाहिँ अलिकति त्यहाँ पर चोकमा हुनको कारणले यहाँबाट हामीले चाहिँ ठेलेर लानु परेको। स्टार्ट नभएर भन्नाले टक्कै नकुदेर त्यो चाहिँ हामी लानु सक्दो कोसिस गरेर हामी त्यो गन्तव्यसम्म पुग्न जाउँ। अगाडिको ब्रेक जाम भएर दुई ठाउँ बिचाउनु पर्यो। यो अगाडिको ब्रेक जाम छ त्यस कारण गलिस भाइ पुरा गलिरहेछ। मजा आइरहेछ ठेलेर लानु। केही छैन, यसलाई मोडिफिकेसन जोनमा पुगेर यसलाई मर्मत भइहाल्छ मजाको। गन्तव्यमा पुग्न सक्षम भएको छौँ। हाम्रो वान एन्ड ओन्ली ग्यारेज धनलाल ग्यारेज। धनलाल ग्यारेजको नाम के हो? नमस्ते वर्कसप। कमन आउनु सक्नुहुनेछ है। वान एन्ड ओन्ली झोडाको नमस्ते वर्कसप भन्नाले अब हाम्रो यहाँ मोडिफिकेसन जोन पनि हुन्छ है अब। ल ठिक छ, हामी आइपुगेको छौँ। यो चाहिँ अहिले चाहिँ खोलखाल मात्र गरेको। यो बाइकको मोडिफिकेसन गर्ने इन्जिनियर चाहिँ अहिले सायद सुतिरहेको होला। मेरो बेस्ट फ्रेन्ड किम्बुले। हाम्रो यो मोडिफिकेसन चाहिँ राति हुन्छ यही ग्यारेजमा। यही मोडिफिकेसन राति बिस्तारै, तर आजको आज सबै बनिँदैन। सामान जुटाउनु पर्यो, कस्तो बनाउने हो त्यो हेर्नु पर्यो। त्यस कारणले आज चाहिँ खोलखाल मात्र। बाइकको हालत कस्तो छ।
बस्ने मात्र आफ्नो लागि मात्र हुनु हजुर के भन्नुभयो बस्ने मात्र ब्याकअपको बनाउने क्या सबै बाइक त सबै उयो भएको छ यसलाई चाहिँ अब स्टार्ट गर्न आँटेको ए सिटको हालत चाहिँ यस्तो छ है हामी क्यामेराम्यान हो हामी क्यामेराम्यान हो स्टार्ट गराउँदा मध्येगान स्टार्टै भएन आदर्शित धनलालले गर्छ अब स्टार्ट कपेलाई दिन आँटेको छ कप्सलाई दिन आँटेको ठेला त त्यो चाबी हेर त ल स्टार्ट हुन्छ जस्तो छ है यस भयो कम अन भयो अरे भएको थियो अरे फेरि पावर पुगेन भाइ चना भाइ देख्नु सक्नुहुन्छ चना भाइ हेलो के गरेको भएको थियो यार के चेक गर्नुपर्छ हो ल प्लग चेन्ज गरेर हेर्ने चना भाइको अप्पर हार्डवर्क घर बनाउनु आन्टी कहाँ लानु आँटेको माटो चाहिँ कहाँ लानु भएको राजा जस्तो छोरालाई चाहिँ कहाँ तपाईँले अनि लौ म माटो पुगाएको राजा जस्तो छोरालाई चाहिँ कहाँ माटो पुगाएको तपाईँ यहाँ के भन्नु चाहनुहुन्छ यहाँ भन्नु यहाँ युट्युबमा आउँछ नि फेरि तपाईँलाई भाइरल हुन्छ नि फेरि यो बोकेको त ठेल्दिनु ल ल अब चाहिँ यो चाहिँ के को लागि लानु भएको र कल भात गर्नुभएको म त सुतिरहेको ल चना भाइ भनेर अघि बोलाएको त ए सक्नुहुन्छ के ल ल बाई बाई बुसमेन छोरा भाइको च्यानललाई म पनि आएर भएर के गर्छु सब्स्क्राइब गरिदिनु अनि यति नै ल ल ल बाई बाई भएको बल निकालेर खेलेको त म्याच लास्टमा त तेलै पो रहेछ म्याच तेलै पो रहेन अलिअलि खर्च गर्दै कुदाउँदै गर्दै थियो नि हजुर के भन्नुभएको किन बोल्नु लजाइ जानुभएको फेरि भिडियोमा चाहिँ लजाउनु पर्छ तपाईँ किन यहाँ न तेलै नभएर यहीँ ठेलाइ मात्र भयो लास्टमा तेलै रहेन रहेछ स्टार्ट हुनुलाई ब्याट्री छैन अलिअलि पनि ब्याट्री भयो बिना स्टार्ट हुन्छ नि त कार्बोरेटर होइन ब्याट्री भयो ए बाइकबाट तेल झिक्दैछ अब तेल झिकेर लगाएर टक्क स्टार्ट गर्नु पर्ने छ
कति पुरै झिकिस क्या हो गरिबको बाइकमा तेल थिएन अब के गर्नु यो बाइक स्टार्ट गर्न निकाल्नै पर्यो काका यो बाइकलाई कस्तो गराउनु दामी दिन्छ भन्ने त एक नम्बरको मोडिफाइड हाल्नुपर्छ यसलाई यही लुक्स हुनुपर्छ यतिमै भनौँ न यसको जुन सामान छ नि हजुर त्यसलाई चाहिँ कभर गर्नु पर्छ भाइजरहरू हालेर हजुर ट्याङ्कीको जो यात्रा निक्लेर सिङहरू त्यो नहाल्नु सिङहरू चाहिँ नहुनु त्यही गर्न आँटेको काका यसलाई चाहिँ राम्रो बनाउनु राम्रो रूप दिउँ भनेको कहाँ अनि साइन्सको गाडी चाहिँ टक्क हल्का उड्दिने हो पोटा बुलेटको साइलेन्सर तपाईँको साइलेन्सर दिँदा हुन्छ नि त मलाई बाइक बेचिसक्नु भयो बुलेटको गाडी साइन्सर मेरो हराएर ए एकचोटि पड्किन हालेको थिएन हाल्नु भएको थिएन पड्किने र त दुईवटा थियो होइन हजुर एउटा सोरुममै राखेको थिएँ हजुर सोरुमले नै गाइड गरिदियो ए सोरुममा राखेर कहाँ हुन्छ एउटा नयाँ गाइड गरिदियो ठिकै छ हरायो बाढी आउँदाखेरि कता कता चेन्ज गऱ्यौँ हामीले भनौँ ल गाइड आजको लागि यति नै खोलखाल भएको छ किनकि अब काममा जानुपर्ने हुन्छ अब खेल्दा गल यार म त स्टार्ट चाहिँ भयो फेरि अब नेक्स्ट भिडियो आउँछ भोलि पर्सि सियो अझ खोलखाल मात्र हो आज ल